शेयरिङ लभ नेपाल एउटा विशुद्ध सामाजिक कार्य गर्ने भावनाबाट सृजना भएको संस्था अन्तर्गतको च्यानल हो जसले आर्थिक सामाजिक र लैङ्गिक विपन्नताका कारण अगाडि बढ्न नसकेको अवस्थामा रहेका वृद्धवृद्ध बालबालिका र महिला पुरुषहरूलाई हृदयबाट नै सहयोग गर्दछ हामी तीनजनाबाट सुरुवात भए तापनि भविष्यमा सेवाभाव भएका देश विदेशमा रहनुभएका महानुभावहरूसँग हातेमालो गर्दै तराई पहाड हिमाल सबैलाई समेटेर सहयोग गर्नु नै हाम्रो मुख्य उद्देश्य हो नमस्ते म आशिष शर्मा म पेसाले कानुन व्यवसायी तपाईँहरू माझमा आज यो युट्युब च्यानल सेयरिङ लभ नेपाल भन्ने मार्फत चाहिँ तपाईँहरूसँग म पहिलोचोटि यहाँ जोडिने छु यो चाहिँ आज हाम्रो इन्ट्रोडक्सन स्वरूप हामी तपाईँ अगाडि आएको छौँ यो च्यानल मार्फत चाहिँ हामी जस्तै म जस्तै युवाहरूले चाहिँ तपाईँलाई हाम्रो समाजमा कसैलाई मद्दत गर्ने एउटा हेल्पिङ ह्यान्डको भावना लिएर चाहिँ तपाईँहरूसँग आएको छौँ यसमा चाहिँ अहिले हामीले आफ्नै स्रोत साधनको उपयोग गरेर नै तपाईँहरूलाई मद्दत गर्ने इच्छा राखेका छौँ यो च्यानलबाट चाहिँ हाम्रो के इच्छा छ भने हामी जस्तै सोच भएको व्यक्तिहरू चाहिँ हामीसँग जोडिँदै आएर भोलिपर्सि एउटा यो ठुलो परिवार बनेर हामीले चाहिँ यो समाजमा हामीले गर्न सक्ने हाम्रो साइडबाट गर्न सक्ने एउटा ठुलो तरिकाले कसैलाई मद्दत गर्ने त्यसमा तपाईँलाई शिक्षा स्वास्थ्य विभिन्न कुरामा चाहिँ हामीले कसरी मद्दत गर्न सक्छौँ त्यो एउटा अवधारणा लिएर हामीले एउटा कन्सेप्टको रूपमा यो च्यानल स्टार्ट गरिरहेको छौँ यो तपाईँले हेरेर हामीले पनि अरूकोबाट यसरी प्रेरणा पाएको थियो तपाईँहरूले पनि हामीलाई हेरेर प्रेरणा पाएर हामीसँग जोडिनुहुन्छ भन्ने आशा राखेका छौँ र यो एउटा अहिले हामी सानो छौँ र यो परिवार चाहिँ भोलि ठुलो भएर चाहिँ हामी एकअर्कालाई सहयोग गरेर सबैलाई एउटा सहयोगको भावना सबैमा आउँछ भन्ने आशा राख्दछु धन्यवाद है नमस्ते म समीर र आज चाहिँ हामीले हाम्रो नयाँ युट्युब च्यानल जुन हामीले सुरु गर्न लागेको छौँ सेयरिङ लभ नेपाल भन्ने यसको बारेमा चाहिँ सानो एउटा इन्ट्रोडक्सन भिडियो हामी बनाउँदैछौँ आज सेयरिङ लभ नेपालको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इन्फ्लुएन्स यसको ब्याक स्टोरी चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ पहिलादेखि नै एउटा सोसियल एक्टिभिटी अथवा हुन्छ नि हामीले कसलाई कसरी सहयोग गर्न सक्छौँ समाजमा जो व्यक्तिहरूले चाहिँ आफ्नो बेसिक निड्सहरू पुरा गर्न सक्नुहुँदा हुन्छ नि त्यो खालको व्यक्तिहरूलाई त्यो खालको एउटा ग्रुपलाई चाहिँ कसरी हेल्प गर्न सक्छौँ भनेर त्यो बारेमा चाहिँ सोच्ने र युट्युब च्यानल्सहरू उनीहरू हेर्दा पनि मजाले पनि त्यो खालको इभेन्टहरू कसैले गरेको छ त्यो खालको रिलेटेड च्यानल्सहरू के छ त्यो अनुसार चाहिँ हेर्थेँ र मेरो एउटा बिग इन्फ्लुएन्स भनेको चाहिँ तपाईँको बिङ ह्युमन भन्ने एउटा च्यारिटी अर्गनाइजेसन जुन एउटा बलिउड एक्टरले चलाउनुहुन्छ त्यहाँबाट चाहिँ म एकदमै धेरै इन्सपायर थिएँ र म आफ्नो व्यक्तिगत हिसाबमा त हुन्छ नि आफ्नो कक्षाअनुसार चाहिँ सहयोग गर्न सबैलाई खोजि नै राख्थेँ तर व्यक्तिगत भन्दा पनि एउटा ग्रुप एउटा एउटा परिवार भएर जान्दाखेरि चाहिँ अझ धेरै ठुलो सहयोग अझ धेरै ठुलो इम्प्याक्ट चाहिँ कसैको लाइफमा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सोच्यौँ हामीले र यही सोचको अवधारणा अनुरूप चाहिँ हामी तिन चारजना साथीहरू चाहिँ यो ग्रुपमा चाहिँ हामी आबद्ध हुन गयौँ र हामीले चाहिँ एउटा च्यानल खोलौँ र त्यो च्यानलको माध्यमबाट चाहिँ हामी जस्तै सोच राख्ने अरू मान्छेहरूलाई पनि एकत्रित रूपमा लिएर आउन सक्छौँ र एउटा ग्रुप बनेर चाहिँ एउटा ठुलो इम्प्याक्ट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले यो च्यानल चाहिँ सुरु गरेका हौँ होइन र यो च्यानलको चाहिँ हामीले कस्तो व्यक्तिलाई हामीले सहयोग गर्छौँ त भन्दाखेरि चाहिँ हामीले मेबी कुनै एउटा वृद्धाश्रममा हामीले सपोर्ट गर्न सक्छौँ होला अथवा एउटा कुनै अर्फनेज होममा हामी सहयोग गर्छौँ त्यो मात्र नभएर चाहिँ हाम्रो लङ टर्ममा प्लानिङ के हो भन्दाखेरि चाहिँ यदि कुनै बेसिक निड भएको फ्यामिली छ जसले चाहिँ त्यो पुरा गर्न सकेको छैन भने चाहिँ उनीहरूलाई लङ टर्ममा चाहिँ जब अपर्च्युनिटी प्रोभाइड गर्ने उनीहरूको बालबच्चा पढ्न खोजिरहेको छ हामीले उनीहरूको स्कुल फी कलेज फीहरू हामीले त्यो चिजहरू स्पोन्सर गरिदिउँ त्यो सोच त्यो अवधारणा लिएर चाहिँ हामीले च्यानल सुरु गर्न लाछौँ र मलाई आशा छ यो च्यानल जतिजना साथीहरूले पनि हेर्दै हुनुहुन्छ उहाँहरूको बाट चाहिँ हामीले धेरै नै सहयोग र सपोर्टहरू पाउँछौँ र भविष्यमा चाहिँ हामीले धेरैभन्दा धेरै यो खालको प्रोग्रामहरू चाहिँ हामीले लन्च गरेर चाहिँ गर्छौँ भन्ने हिसाबको मैले चाहिँ एउटा आशा राखेको छु हामीले चाहिँ अहिलेको सोचअनुसार चाहिँ हामीले महिनामा एउटा प्रोग्राम चाहिँ हामीले लन्च गर्ने सोचेको छौँ त्यसमा चाहिँ व्यक्तिगत तौरबाट अहिले चाहिँ म लगायत अर्को मेरो दुईजना तिनजना साथीहरू हुनुहुन्छ उहाँहरूकोबाट चाहिँ एउटा फन्डिङ हामी जम्मा गर्दैछौँ र अर्को भनेको चाहिँ लङ टर्ममा चाहिँ हामी सबैजनाको सहयोग पायो सबैजनाको सपोर्ट राम्रोसँग पायो भने चाहिँ महिनाको एउटा मात्र नभएर महिनाको दुईवटासम्म परिवार अथवा दुईवटासम्म इभेन्टहरू चाहिँ हामीले गर्ने सोचेका छौँ हस् धन्यवाद नमस्ते म कमल सेयरिङ लभ नेपाल युट्युब च्यानलको आजको इन्ट्रोडक्सन प्रोग्राममा तपाईँलाई स्वागत छ सेयरिङ लभ नेपाल चाहिँ एउटा विशुद्ध एउटा सामाजिक एउटा च्यानल हो र हामीले चाहिँ समाजमा रहेका समुदाय स्तरमा रहेका विभिन्न व्यक्तिहरू जो चाहिँ एउटा मार्जिनल इकोनोमी स्ट्याटसमा हुनुहुन्छ उहाँले चाहिँ खानको लागि यता बाँच्नको लागि र उहाँको बच्चा बच्चीहरूको लागि विद्यालय पढाउने कुरादेखि लिएर धेरै कुरामा चाहिँ असहजता भएको फ्यामिलीहरूलाई चाहिँ हामीले एउटा सहयोग गर्ने हिसाबले एउटा स्थापना गरेको एउटा यो संस्था एउटा युट्युब च्यानल हो यसबाट चाहिँ हामीले
नेपालका काठमाडौँमा मात्र नभइकन ग्रामीण स्तरमा तराईमा पहाडमा र विभिन्न क्षेत्रमा रहेका एकदम के अरे मार्जिनल एकदम इकोनोमिकली एकदम लो लेभलको व्यक्तिहरूलाई के अरे उहाँहरूको डेली गुड्सहरू के अरे खानको लागि सहयोग गर्ने कुरादेखि लिएर उहाँहरूको बालबच्चाहरूलाई एउटा एजुकेसनको लागि भोलिको दिनमा हामीले सहयोग गर्ने कुरादेखि लिएर जस्तै अहिले के अरे नेचुरल डिजास्टरबाट पनि कसैलाई के अरे क्षति पुगेको छ भने उहाँलाई सहयोग गर्ने हिसाबले चाहिँ हामीले एउटा के अरे यो च्यानलको स्थापना गरेको हो। हामीले चाहिँ भोलिको दिनमा अहिले चाहिँ हामी थोरै त्यहाँ तिनजना व्यक्तिहरूकोबाट के अरे इनिसिएसनबाट चाहिँ हामीले स्टार्ट गरेका छौँ र भोलिको दिनमा चाहिँ अब के अरे यो च्यानलमा संलग्न भएर धेरै संस्थाहरू धेरै व्यक्तिहरूलाई चाहिँ हामीले जोइन गराएर हामीले चाहिँ एउटा लेभलबाट चाहिँ हामीले सहयोग गर्ने चाहिँ सम्पर्क गराएका छौँ। धन्यवाद। नमस्ते, म हर्कुलस बस्नेत। हामी चाहिँ नि तपाईँहरूसँग सामु सोसल वेलफेयरको हिसाबले चाहिँ नि सेयरिङ लभ नेपाल भन्ने च्यानल लिएर आएका छौँ। हामीलाई सब्सक्राइब गरिदिनु होला, हामीलाई हेल्प गरिदिनु होला, सो वी क्यान कम अप विथ मोर एन्ड मोर कन्टेन्ट एन्ड स्टफ्स। थ्याङ्क यू सो मच।